भारतमा हाम्रा चेलीहरूले ब्यागेर जाँदा सात वर्ष नागरिकताको निवेदन कुर्नुपर्ने हामीले आउने मात्र आउने बित्तिकै दिनुपर्ने यो यो कहाँको अन्तर्राष्ट्रिय कानुनको पालना हो यो कहाँको देशभक्ति हो यो कहाँको राष्ट्रिय हित हो सडचालिस साल यता जन्मेका सबै विदेशी नागरिकहरूलाई नागरिकता दिने प्रावधान राख्यो र तिनीहरूलाई जन्मको आधारमा नागरिकता दियो अनि त्यसपछि चालिस लाख विदेशीहरूले नागरिकता लिए त्यसपछि सैतिस सालमा चौबिस लाखले नागरिकता लिएको थियो तिनीहरूबाट जन्मेका सन्तानहरू कति छन् अहिलेसम्म हामीसँग हिसाब किताब छैन अहिले हामीलाई तिनीहरूबाट जन्मेको फेरि वंशजको आधारमा नागरिकता दियो भने हाम्रो देश कतातिर जान्छ मैले गृह मन्त्रीज्यूलाई मैले यो भन्न चाहे कसलाई खुसी पार्नको लागि यो देशलाई फिजीतिर लागिँदैछ नेपालीसँग विवाह गरेका महिला वा पुरुषलाई बिस वर्षपछि नेपालको कृत्रिम नागरिकता मात्र दिन सकिने व्यवस्था जरुरी छ यस्तो नागरिकता लिनेले नेपालको भाषा र संस्कृतिबारे लिखित र अन्तरबाट परीक्षा उत्तीर्ण गर्नुपर्ने प्रावधान आवश्यक छ वास्तविक नेपालीले नागरिकता पाउनुपर्छ यसमा दुई मत छैन तर इन्डियामा चुनाव हारेर नेपालको सांसद हुने गरी त्यस्तरी नागरिकता वितरण गर्न भएन सभामुख महोदय तर अगाडिकै सरकारले यहाँ एकजना मान्ने सदस्य बोल्दै हुनुहुन्थ्यो बोल्दै गर्दा सायद उहाँ नै भएको क्याबिनेटले त्यो नागरिकताको विधेयक पार्लियामेन्टबाट फिर्ता गरेको थियो र अध्यादेश मार्फत ल्याएको थियो आज यो सरकारले त्यही अध्यादेशलाई विधेयकको रूपमा अगाडि ल्याएको हो त्यसकारण यसो भन्दै गर्दाखेरि मैले राजनीतिक विषयमा प्रवेश गर्दिनँ कि सयौँ ना बाल जो नागरिकता विहीन भएर आफ्नो करियर डामाडोल भएर बसेका छन् स्टेटलेसनेसको अवस्था छ उहाँहरूलाई सम्बोधन गर्नको लागि यो नागरिकता विधेयक ल्याउन जरुरी थियो जानकारीमूलक तथा रमाइला कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला छलफल हो कि छल मात्र हो यो हतारो किन छलफल हो कि छल मात्र हो यो हतारो हतारो किन हो खोलेर आँखा देश देशहितका लागि राम्ररी सुनायो के सधैँ तिमी सत्तामा हुन्छौ देशभन्दा आयु छ के तिमी सधैँ सत्तामा हुन्छौ देशभन्दा आयु छ संवेदनाहीन बुझ्दैनौ किन स्वाधीनता दाउमा छ देशको रक्षा जनको जनताको हित कर्तव्य राज्यको जन देशको रक्षा जनताको हित कर्तव्य राज्यको रस्त रस्तछौ किन बहाना गर्दै नाटक आज यो खतरा तिमीले निम्त्याउँछौ किन देशको जीवनमा खतरा तिमीले निम्त्याउँछौ किन देशको जीवनमा के कुटिल स्वार्थ राख्दछौ सरकार भन न मनमा सामान्य सभामुख महोदय यो छल होइन केवल यो छलफल होइन केवल छल हो नागरिकता जस्तो संवेदनशील विषयमा छल गर्नु निन्दनीय छ देशको दीर्घकालीन अस्तित्वसँग गाँसिएको नागरिकता जस्तो गम्भीर विषयलाई समितिमा नपठाई जबरजस्ती अगा अगाडि बढाइनु लोकतन्त्रको पाँच हो निरुङ्कुशता हो राष्ट्रियताप्रतिको खेलबाड हो संसारमा कहीँ पनि नागरिकता खुकुलो हुन्न संविधान बनाउने बेला नेपाली नागरिकसँग विवाह गर्ने महिलाले नागरिकता लिन चाहेमा निश्चितवधि त्यति बेला पाँच वा सात वर्ष भन्ने छलफल भएको थियो नेपालमा निरन्तर बसोबास गर्नुपर्ने भनी प्रमुख राजनीतिक दलका नेताहरूले गरेको सहमति विपरीत राज्य व्यवस्था समितिले निर्णय गरी पेस गरेको सात वर्षको प्रावधानलाई बलात् हटाउनु सहमतिको धजे उडाउँदै राष्ट्रप्रति बेमानी गरेको ठहर छ र यो राजनीतिक अनैतिकता पनि हो वास्तविक नेपालीले नागरिकता सहजै पाउने र विदेशीले नपाउने व्यवस्था गर्न सरकार तयार नहुनुको पछाडिको रहस्य के होला मैले यस सम्बन्धमा छवटा संशोधन प्रस्ताव राखेको थिएँ पाँच मिनटभित्र ती सबैको यहाँ व्याख्या गर्नु त्यो सन्दर्भमा प्रवेश प्रवेश गर्नु सम्भव छैन तर यति कुरा निश्चित भन्न सकिन्छ विशाल दुई छिमेकीको बिचमा रहेको अत्यन्त संवेदनशील भू राजनीतिक अवस्थिति भएको देश नेपाललाई जनसङ्ख्याको राजनीतिको दुष्चक्रमा धकेलेर रा। नेपाललाई त्यसमा पारेर यसको दीर्घकालीन अस्तित्वलाई खतरामा पार्ने ठुलो भुमरीको सिर्जना गरिँदैछ सत्ताको लागि यस्तो गर्नु भनेको आफ्नो भित्रको अन्तरात्मालाई सोधौँ यो देशप्रतिको न्याय हो कि अन्याय हो कि यो कर्तव्य प्राणा हो प्राणाया हो हु, कि यो नेपालको संविधानको पालना हो कि यो बेमानी हो आफ्नो अन्तर्मनलाई यो ल्याउने व्यक्तिहरूले सोधौँ मैले यसको समयावधिको कुरा म अलिकति कोट्याउन चाहन्छु संविधान निर्माण गर्ने बेलामा जन्म कहिले गर्ने निवेदन कहिले दिने भन्ने कुरा भएको थियो राज्य व्यवस्था समितिमा छलफल गर्दा दुई हजार पैँसठी साल मक्सिर नौगते निवेदन दिएको हुनुपर्ने भन्ने कुरा थियो रातारात त्यसलाई दुई हजार त्रिहत्तर साल बनाइयो कस्तो यो मैले त सबै देश उपनिवेश बाहेकका देशहरू जो स्वतन्त्र छन् स्वाधीन छन् सार्वम छन् तिन तिनका नेताहरूले मन्त्रीहरूले प्रधानमन्त्रीले सबभन्दा पहिले आफ्नो देशको हितको हितको देश बारेमा सोध्छन् भारतमा भन्छन् हाम्रो भारत महान अमेरिकाले भन्छ अमेरिका, अमेरिका फर्स्ट चिनले भन्छ मेरो यस्तो योजना हामीले आफ्नो देशको हितभन्दा अर्को दिशातिर जाने के रोग लाग्यो मेरो देशलाई उपचार छ कि कहीँ आश्चर्य लाग्छ मलाई यो कुरा सुन्दा र त्यस्तै गरेर हामीले अरू यसका मैले संशोधनका प्रावधानहरू देखेँ राज्य व्यवस्था समितिले धेरै निकै ठुलो मेहनत गरेर ल्याएका प्रावधानहरू पनि गम्भीर रूपमा पढियो त्यसमा उदाहरणको रूपमा जस्तो गैर आवासीय वा, जुन नागरिकताको कुरा छ त्यो गैर आवासीय नागरिकताको सन्दर्भमा हामीले ठुला ठुला देशहरू शक्ति सम्पन्न देशहरूमा पनि देखेका छौँ त्यहाँ अङ्गीकृत नागरिकता लिनुपर्दा त्यहाँ नागरिकता सम्बन्धी शिक्षा दिइन्छ कक्षा लिइन्छ शपथ गराइन्छ र त्यो नागरिकता लिनुभन्दा अगाडि त्यो देशको स्थायी बसोबास पत्र वा कार्य श्रम अनुमति पत्र दिइन्छ अनि नेपाल जस्तो देशमा त्यो केही पनि चाहिँदैन रे यो कुनै देश विशेष प्रतिको पूर्वाग्रह होइन यदि देश व्यक्ति देश विशेष प्रतिको यसलाई कसैले पूर्वाग्रह ठान्ने त्यस्तो मानसिकता राखेको छ भने म यो सम्मानित सदनमा सम्मान्य सभामुख महोदयबाट प्रश्न गर्न चाहन्छु भारतमा हाम्रा चेलीहरूले ब्यागेर जाँदा सात वर्ष नागरिकताको निवेदनमा कुर्नुपर्ने हामीले आउने मात्र हाम आउने बित्तिकै दिनुपर्ने यो यो कहाँको अन्तर्राष्ट्रिय कानुनको पालना हो यो कहाँको देशभक्ति हो यो कहाँको राष्ट्रिय हित हो त्यसकारण म सामान्य सभामुख महोदय सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु देशको हितबारे सोचौँ सत्तामा र पदमा कोही पनि व्यक्ति सधैँ हुँदैन हेक्का राखौँ अहिले मैले ती अनुहारहरू झल्झल्दी सम्झिन्छु जसले यो रोस्टमबाट ठुल्ठुला कुरा गरिरहेका थिए माननीयजीहरूले गर्नुभएको थियो संविधान जारी गर्दाको बखत कहिले यो समितिमा कहिले त्यो समितिमा लाग बसेर उहाँहरूले के के भूमिका गर्नुभयो र साँच्चै उहाँहरूको भूमिका के थियो र नेपाली नागरिकलाई समानता दिनको लागि उहाँका भूमिका के थिए नागरिकको हिसाबले भन्ने विषयहरू चाहिँ आज सम्झनामा धेरै चिजहरू मेरा पनि छन् र यसै गर्दै गर्दा अघिल्लो सरकारले नागरिकता विधेयक संसदमा पेस गर्यो त्यहाँ हामीले अङ्गीकृत नागरिकहरूले कसरी नागरिकता प्राप्त गर्ने विधि अथवा कसरी प्राप्त गर्ने प्रावधानका बारेमा सङ्घीय का सङ्घीय कान। कानुन ममोजिम हुनेछ भन्ने संविधानको स्पिडलाई समातेर केही संशोधनहरू हाल्यौँ लामो समयसम्म छलफल गऱ्यौँ र त्यो समितिबाट प्रतिवेदन संसदमा आयो तर अगाडिकै सरकारले यहाँ एकजना माननीय सदस्य बोल्दै हुनुहुन्थ्यो बोल्दै गर्दा सायद उहाँ नै भएको क्याबिनेटले त्यो नागरिकताको विधेयक पार्लियामेन्टबाट फिर्ता गरेको थियो र अध्यादेश मार्फत ल्याएको थियो आज यो सरकारले त्यही अध्यादेशलाई विधेयकको रूपमा अगाडि ल्याएको हो त्यस कारण यसो भन्दै गर्दाखेरि मैले राजनीतिक विषयमा प्रवेश गर्दिनँ कि सयौँ ना बालबालिकाहरू जो नागरिकता विहीन भएर आफ्नो करियर डामाडोल भएर बसेका छन् स्टेटलेसनेसको अवस्था छ उहाँहरूलाई सम्बोधन गर्नको लागि यो नागरिकता विधेयक ल्याउन जरुरी थियो आवश्यक थियो तर यो आवश्यकतालाई बोध गरेर यो सरकारले लियो यो पहल कदमी गर्नुभएकोमा मान्य गृहमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु तर यही नागरिकताका केही प्रावधानभित्र केही चिजहरू गर्न सकिन्छ कि भनेर यहाँ संशोधनका केही गुन्जाइसहरू भएका चिजहरूमा मैले पनि संशोधन हालेँ खास गरी संविधानको स्पिड भनेको यसको मर्म भनेको नागरिकहरूमाथि समानताको हक कायम गर्ने हो समानताको हक कायम गर्नको लागि त्यही बेला जो सांसदहरूले यो या त्यो समितिमा पालै पिलो गरेर इन्फ्लुएन्स गरिरहेका थिए तिनै अनुहारलाई सम्झिँदै मैले के भन्छु भने संविधानमा त हामीले चुक्यौँ नेपाली छोरीले गैर नेपालीसँग बिहे गर्दाखेरि नागरिकता प्राप्त गर्ने व्यवस्था राखेनौँ तर नेपाली छोराले नेपाली गैर नेपालीसँग बिहा गर्दाखेरि तुरुन्त तुरुन्तै नागरिकता दिन पाउने व्यवस्था यो अघिल्लो त्रिसठीको कानुनमा छ र आज हामी त्यसका बारेमा बोलेनौँ यो स्प्रिड हो र असमानता यहाँ कायम भएको र समानता यहाँ लिनुपर्ने थियो कोल कसलाई नागरिकता दिने भन्ने कुरा राज्यले निर्धारण गर्ने हो तर समानता कायम गर्ने कुरा हाम्रो प्राकृतिक अधिकार हो मौलिक हकको विरुद्धमा संविधानमै त्यही प्रावधान लेखियो त्यसका प्रति पनि हामीले धेरै नै आपत्ति गरेका थियौँ अब यसैलाई पनि टेकेर केही समानता कायम गर्न सकिन्छ कि भन्ने प्रयास गरेको खास गरी वै वैवाहिक अङ्गीकृतको सन्दर्भमा वैवाहिक अङ्गीकृतलाई छोराले बिहे गरेर ल्याउने नागरिकको हकमा के गर्ने मामला यति मात्रै होइन छोरीले गर्नेको हकमा के गर्ने भन्ने पनि हो त्यसो गर्दा छोरीले बिहे गरेको गैर गो गो नेपाली नागरिकका लागि कहिल्यै पनि प्राप्त नगर्ने तर छोराले बिहे गरेर ल्याएको गैर ना नेपाली नागरिकलाई ना आजका ना ना। आजै नागरिकलाई दिने कुरा विभेदपूर्ण मात्रै होइन कि यो पितृ सत्ताले ग्रस्त छ भन्ने कुरा हो र यसका विरुद्ध हाम्रो विरोध हो यसका विरुद्ध हामीले राखेको असहमति हो तर आज यो सम्बोधन भएन नेपाल नागरिकता पहिलो संशोधन विधेयक दुई हजार उनासीमा हामी छलफलमा सहभागी भएका छौँ तर मूल कुरा कुनै पनि देशको सार्वभौमिकतासँग अहिले हामी आवेग उत्तेजनामा आएर मात्रै हुँदैन सामान्य सभा मै हामीले दक्षिणको कुरा गरेका छौँ उत्तरको कुरा पनि त्यत्तिकै प्रभावकारी होला भोलि चाहिँ नि युरोप अमेरिकाको कुरा पनि होला आवागमनमा त सहज छ नि अहिले त्यसैले हामी दक्षिणको कुरा मात्रैको आधारमा यसो गऱ्यो भनेर प्रोभोकेसन गर्ने सेन्सिटाइज गर्ने कुराले नागरिकता हुँदैन सामानित सभामा मात्रै त्यसैले यो देशको हाम्रो देशमा मात्रै होइन बङ्गलादेशमा के छ भारतमा के छ सा, सार्क रिजनमा के छ अमेरिकामा के छ हामीले त्यसको कम्पेरिटिभ स्टडी गरेर नै संविधान निर्माण गरेका हौँ र त्यो संविधानमा भएका कुराहरूलाई अहिले हाम्रो नेपालको आजको फिलहालको कुरालाई त तत्काल सम् सम्बोधन गरिहाल्नु पऱ्यो तर दीर्घकालीन रूपमा हाम्रो देश फिजीको अनुभव पनि यसले लियोस् अरू देशको पनि अनुभव लियोस् र आज त हामी एउटा देश विशेषलाई मात्रै सामान्य सभामा हुँदै ख्याल गरेका हौँला हामी त्यहाँ कहीँ कटाक्ष गर्ने र या हाम्रो त नीति नै छ दुई छिमेकीसँगको हाम्रो प्रगाढ सम्बन्ध संसारमा हाम्रो कोही शत्रु छैन सबै हाम्रो मित्र त्यो सिद्धान्तबाट गाइडेड छौँ भने नागरिकताको हकमा त राष्ट्रको स्वाधीनता हो र कुनै पनि देशले आफैले गरेर निर्णय हो त्यसले वंशजको आधारमा ज जन्मसिद्ध ना नागरिक कसलाई भन्ने र भोलि त्यसको राजकीय पक्षमा प्रमुख पदहरूमा कसरी जाने भन्ने कुरालाई समेत आज डाइल्युट गरेर हामी आज गयौँ भने हाम्रा भावी सन्तानहरूले हामीलाई कुन दिशातिर हामीलाई गाइड गर्नेछन् त्यस कारणले विदेशी महिलासँग जसले नेपाली पुरुषसँग विदेशी ने, महिलाले जुन विवाह गरिन् तिनले अरू सबै अधिकार पाउने तर नागरिकताको पूर्ण अधिकार सात वर्षपछि पाउने प्रोभिजन राखौँ भन्नका निम्ति मैले निवेदन गर्न हामीले संयुक्त संशोधन गरेको नागरिकता कुनै पनि देशले आफ्नो अवस्था आफ्नो भौगोलिक अवस्था सिमानाको अवस्था आदि सर्वपक्षी मूल्याङ्कन गरेर आफ्नो देशको हितमा हुने गरी नागरिकता वितरण गर्ने हरेक देशको आफ्नो आफ्नो प्रचलन हुन्छ त्यसमा पनि विदेशी महिलाहरूले विवाह गरेर आइसकेपछि कति समय दिने भन्ने कुरा पनि सबै देशले अलग अलग समय दिएर रा त्यो राखेको अवस्था पनि छ र हाम्रो राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै नागरिकता राष्ट्रियतासँग जोडिएको कुरा हो र हाम्रो खुला सिमाना छ यो सबै चिजलाई मध्यनजर गर्दाखेरि हामीले नागरिकता प्रदान गर्ने विधि कठोर बनाउनुपर्छ फितलो होइन भनेर हामीले संविधान सभाको बेलामा पनि यो विषयलाई लिएर नागरिकता सम्बन्धी विषयमा हाम्रो संशोधनसहित संविधानलाई समर्थन गरेका थियौँ हाम्रो खुला सिमानामा जन्मकै आधारमा नागरिकता दिने हो भने हामी स्वयं नेपाली आफै अल्पमतमा पर्न सक्छौँ विशाल ठुला देशको बिचमा एउटा सानो देश नेपाल छ यस्तो देशको यसको भू राजनीतिक अवस्थालाई हेर्दाखेरि यस्तो नागरिकता प्रदान गर्ने विधि यो राष्ट्रघाती नै हुन्छ आत्मघाती नै हुन्छ भोलि गएर हामीलाई त्यसैले यो विषयमा सरकारले ध्यान पुर्याउन जरुरी छ भन्ने लाग्छ जन्मको आधारमै विवाहकै गरेकै आधारमा नागरिकता दिने यो कुनै विधि शास्त्रीयको आधारमा कुनै सिद्धान्तको आधारमा कुनै पनि आधारमा सही छैन छ यस्तो विधि विधिशास्त्री र त्यो सिद्धान्त छ भने मैले सामान्य सभामुख मार्फत जनताले बुझ्ने गरी सम्बन्धित मन्त्रीज्यूले यसको स्पष्ट शब्दमा जवाब दिनको निम्ति पनि अनुरोध गर्दछु र हाम्रो जस्तो मुलुकको हकमा हामीले यो विषयलाई मध्यनजर गर्दा हामीले बुझ्नुपर्ने जरुरी के छ भने अङ्गीकृत नागरिकताको हाम्रो पुरानै प्रावधान छ त्यो अङ्गीकृत नागरिक नागरिकताको प्रावधानलाई अगाडि बढायौँ भने पनि पुग्छ हो एउटा कुरा सत्य हो हामीले पहिले जन्मको आधारमा जितरेनजीको पालोमा जसरी नागरिकता वितरण भएको थियो त्यो नागरिकता वितरणलाई रोक लगाएको थियो सर्वोच्च अदालतले तर त्यो कुरा अहिले पनि छानबिन भएको अवस्था छैन सभामुख महोदय त्यसको छानबिन भएर सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयन गर्नको निम्ति अहिले सरकारले छानबिनतिर लाग्न जरुरी थियो र छानबिन गरेर वास्तविक नेपालीलाई नागरिकता दिनको निम्ति कहीँ अपवादमा परेका नेपालीहरूलाई त्यो अप्ठ्यारो परेको छ भने त्यो अप्ठ्यारो फुकाउनको निम्ति सकिन्छ सहमुखमध्ये वास्तविक नेपालीले नागरिकता पाउनुपर्छ यसमा दुई मत छैन तर इन्डियामा चुनाव हारेर नेपालको सांसद हुने गरी त्यस्तरी नागरिकता वितरण गर्न भएन सभामुख महोदय यो राष्ट्रियतासित जोडेको कुरा छ अब वंशजको कुरा अङ्गीकृतले त त्यो पाइसकेको अवस्था छ हामीले भोगिसकेको अवस्था छ यही सदनमा पनि मान्यहरूले त्यो प्रकारले आफ्नो प्रस्तुति राष्ट्रियताको सवालमै कुन प्रकारको प्रस्तुति यहाँ व्यक्त गरिसकेको त्यो पनि रेकर्डेड छ सभामुख महोदय आमा र बुबा दुबई वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्छ जन्मको आधारमा दिइएको नागरिकता विदेशीले पनि पाएको हुँदा छानबिन गरी खारेज गर्नु जरुरी छ निर्वाचन सरकारी सेवा राजनीतिक नियुक्ति उद्योग व्यापारको लागि वंशजको नेपाली नागरिकता आवश्यक हुने व्यवस्था गर्नु जरुरी छ नेपालको भू भूराजनीतिक अवस्थितिअनुसार नेपालीले विदेशीसँग विवाह गर्ने विषय निरुत्साहित गर्नुपर्दछ नेपालीसँग विवाह गरेका महिला वा पुरुषलाई बिस वर्षपछि नेपालको कृत्रिम नागरिकता मात्र दिन सकिने व्यवस्था जरुरी छ यस्तो नागरिकता लिनेले नेपालको भाषा र संस्कृतिबारे लिखित र अन्तरबाट परीक्षा उत्तीर्ण गर्नुपर्ने प्रावधान आवश्यक छ यो सार्क मुलुकमा नागरिकता सम्बन्धी व्यवस्थाहरू कि हामी नेपाली हाम्रो देश सार्क मुलुकको सदस्य हो कि होइन मैले सम्मान्य सभामुख महोदय मार्फत मैले गृहमन्त्रीज्यूलाई मैले प्रश्न गरेँ यदि हो भने अरू मुलुकमा बङ्गलादेश मालदिप्स पाकिस्तान भुटान भारतमै व्यवस्था र प्रावधान राखेको छ भने हाम्रो देशमा विवाह गरेर आउने बित्तिकै एकै दिनमा नागरिकता दिने प्रावधान चाहिँ साँच्चिकै हाम्रो देशको हित विपरीत हुनेछ मैले गृह गृहमन्त्रीज्यूलाई मैले यो भन्न चाहे कसलाई खुसी पार्नको लागि यो देशलाई फिजीतिर लागिँदैछ मैले यो कुरा पनि राख्न चाहे आज मैले फेरि पनि सभामुख महोदय मार्फत मैले विगतका कुराहरूलाई सदन मार्फत सम्पूर्ण देशवासीहरूलाई स्मरण गराउन चाहन्छु दुई हजार सन्ताउन्न सालमा गिरिजा प्रसाद कोइरालाको पालामा संसदको राज्य व्यवस्था समितिबाट एउटा निर्णय नागरिकता सम्बन्धी निर्णय गरेर अर्थ विधेयकमा घुसाएर प्रतिनिधि सभाबाट पारित गरिएको थियो तर त्यो पारित भएको विधेयक राष्ट्रिय सभामाबाट उसलाई फिर्ता पठाइयो अनि त्यसपछि फेरि दोस्रो पटकको प्रतिनिधि सभाबाट बैठक गरेर त्यसलाई पारित गरिएको थियो र अहिले त्यसपछि स्वर्गीय राजा वीरेन्द्रले त्यसलाई अदालतमा राई सुझाव माग्न पठाएका थिए अनि त्यसपछि सर्वोच्च अदालतले ऐश मनतालिक भनेर उसलाई खारिज गरेको थियो सडचालिस साल यता जन्मिएका सबै विदेशी नागरिकहरूलाई नागरिकता दिने प्रावधान राख्यो र रा तिनीहरूलाई जन्मको आधारमा नागरिकता दियो अनि त्यसपछि चालिस लाख विदेशीहरूले नागरिकता लिए त्यसपछि सैतिस सालमा चौबिस लाखले नागरिकता लिएको थियो तिनीहरूबाट जन्मेका सन्तानहरू कति छन् अहिलेसम्म हामीसँग हिसाब किताब छैन अहिले हामीलाई तिनीहरूबाट जन्मेको फेरि वंशजको आधारमा नागरिकता दियो भने हाम्रो देश कतातिर जान्छ सभामुख महोदय मार्फत मैले गृह गृहमन्त्रीजीलाई प्रश्न गरेँ जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला